Hello everyone, welcome back to my first series. Today we are starting a new journey of learning C programming. If you are a beginner and want to learn C programming, then this series is for you. In this video, I will give you a simple introduction to C programming. From tomorrow, we will start discussing the complete syllabus topic by topic with examples. So let's get started. First, what is C programming? C is one of the most popular and powerful programming languages. यो प्रोग्रामिङ ल्याङ्ग्वेज 1972 मा डेनिस रिटिकियाले बेल ल्याब्समा डेभलप गर्नुभएको थिए। सीलाई मदर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छन् बिकज धेरै मोडर्न ल्याङ्ग्वेज जस्तै सी प्लस, जाभा, जाभास्क्रिप्ट, पिएचपी, पाइथनको फाउन्डेसन सीबाट इन्फ्लुएन्स भएको छ। प्रोग्रामिङ भनेको कम्प्युटरलाई इन्स्ट्रक्सन दिने हो, प्रोसेस हो। हामी जुन कोड लेख्छौँ, कम्प्युटरले त्यो कोड बुझेर टास्क एक्जिक्युट गर्छ, पर्फर्म गर्छ। सी प्रोग्रामिङ सिक्नुको मेन एडभान्टेज भनेको यो फास्ट, इफिसियन्ट र इजी टु अन्डरस्ट्यान्ड ल्याङ्ग्वेज हो। यो अपरेटिङ सिस्टम, इम्बेडेड सिस्टम्स, सफ्टवेयर डेभलपमेन्ट र मेनी टेक्निकल एप्लिकेसनमा युज हुन्छ। इफ यु आर इन प्रोग्रामिङ फिल्डमा नयाँ हुनुहुन्छ भने सीबाट या अरू कुनै ल्याङ्ग्वेजबाट स्टार्ट गर्दा राम्रो हुन्छ। चोइस हो आफ्नो, बट बेस्ट चोइस भनेको सी नै हो। सीले प्रोग्रामिङको बेसिक कन्सेप्ट जस्तै भेरिएबल, डेटा टाइप, अपरेटर्स, लुप्स, फङ्सन्स र मेमोरी म्यानेजमेन्ट इजी वेमा बुझ्न हेल्प गर्छ। यो सिरिजमा हामी स्टेप बाई स्टेप सबै कन्सेप्ट कभर गर्नेछौँ। त्यही मात्र होइन, इक्जाम्पल पनि हेर्नेछौँ जसको हेल्पले प्रोग्रामिङ सिक्न सजिलो हुन्छ। अब आउने भिडियोहरूमा हामी सी प्रोग्रामिङको कम्प्लिट सिलेबस कभर गर्नेछौँ। हरेक टपिकको सिम्पल ल्याङ्ग्वेजमा एक्सप्लेन गरेर अगाडि बढ्ने हो, जसको रिजनले बिगिनर्सहरूलाई पनि इजिली बुझ्न सकियोस् भनेर यो सिरिज चाहिँ कभर गर्नेछौँ हामीले। एकदम इजी वेमा यो सिरिजलाई लिएर जाने हो। So thank you for watching this introduction video. In the next video, we will start with the complete C programming syllabus and learn the first topic in detail. If you found this video helpful, please like, share and subscribe to the channel. See you in the next video. Happy learning.